सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम विनियोजन विधेयक 2083 अन्तर्गत राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायहरू, रक्षा मन्त्रालय र राष्ट्रिय योजनासँग सम्बन्धित विभिन्न विनियोजन शीर्षकमाथिको छलफलमा सहभागी भई सुझाव प्रदान गर्नुभएकोमा माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म विनियोजन विधेयकमाथिको छलफलका क्रममा माननीय सदस्यज्यूहरूले राख्नुभएका प्रश्न तथा जिज्ञासाका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूका तर्फबाट यस सम्मानित सभामा जवाफ प्रस्तुत गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कर्मचारीको क्षमता विकास गर्ने सम्बन्धी कार्यक्रमहरू र यसै प्रसङ्गमा मलाई लाग्छ तनाव व्यवस्थापन बारे विशेष चासो जिज्ञासा भएको मलाई स्मरण छ। कर्मचारीहरूलाई आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध र उत्प्रेरित बनाउन योग, ध्यान तथा आरोग्यसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्न आवश्यक ठानिएको छ। शारीरिक तथा मानसिक रूपमा स्वस्थ र शान्त बनाई जनमुखी सेवा प्रभाव, संस्थागत कार्य सम्पादन सुधार तथा समग्र सदाचारिता र सुशासन अभिवृद्धिमा ठूलो मद्दत गर्ने भएकोले यी कार्यक्रमहरू प्रस्तावित छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आफ्नो र मातहतका निकायका कर्मचारीको लागि केही बजेट, मलाई लाग्छ केही लाख रुपैयाँ बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गर्दै आएको कुरा मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यो आफैमा नयाँ पनि होइन, निरन्तरता भएको जानकारी म दिलाउन चाहन्छु। क्षमता अभिवृद्धिका प्रसङ्गमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान एनएएससी, स्टाफ कलेज लगायतका संस्थाले कर्मचारीको पेशागत ज्ञान तथा सिप अभिवृद्धि, सकारात्मक सोचको विकास, नेतृत्व विकास, समय व्यवस्थापन, भावनात्मक बुद्धिमत्ता, तनाव व्यवस्थापन, कार्य जीवन सन्तुलन, सञ्चार सिप र मनोसामाजिक सुदृढीकरण सम्बन्धी तालिमहरू सञ्चालन गर्दै आएको छ र तिनैलाई प्रधानमन्त्री कार्यालयका कार्यक्रम अन्तर्गत यसपटक पनि राखिएका हुन्। सुशासन ऐन 2064, राष्ट्रिय सदाचार नीति 2083, राष्ट्रिय आरोग्य पर्यटन रणनीति तथा कार्ययोजना 2083 तर्जुमा गरी तनाव व्यवस्थापनसँग सम्बन्धित विभिन्न कार्यक्रम र क्रियाकलापहरू सञ्चालन हुँदै आएका छन्। समग्रमा सार्वजनिक जिम्मेवारी कुशलतापूर्वक निभाउन सक्ने इमान्दार र उत्प्रेरित कर्मचारी तयार गर्नका लागि नेपाल सरकारका विभिन्न निकायले क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा म यस सम्मानित सदनमा जानकारी दिन चाहन्छु। अर्को जिज्ञासा प्रश्न, रक्षा मन्त्रालयलाई विकास संस्था, डेभलपमेन्ट एजेन्सी होइन राज्यको रक्षक बनाउने सम्बन्धमा चाहिँ उठेको विषयबारे। रक्षा मन्त्रालय तथा नेपाली सेनाको मुख्य जिम्मेवारी मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा र सुदृढीकरण गर्नु नै हो। वर्तमान समयमा नेपाली सेना मुलुकको बाह्य सुरक्षा, आन्तरिक सुरक्षा, विपद व्यवस्थापन, विकास निर्माण, राष्ट्रिय निकुञ्ज तथा प्रकृति संरक्षण, देशका महत्त्वपूर्ण संरचना तथा अति विशिष्ट र विशिष्ट पदाधिकारीहरूको सुरक्षा एवं संयुक्त राष्ट्र सङ्घको आह्वानमा द्वन्द्वग्रस्त विभिन्न देशमा शान्ति स्थापना कार्यमा खटिँदै आएको बेहोरा मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। नेपाली सेनाको परिचालन र प्रयोग नेपालको संविधान तथा सम्बद्ध कानुन बमोजिम हुने भएकोले यसमा दुविधा रहनुपर्ने अवस्था छैन। मुलुकका दुर्गम र विकट क्षेत्रमा सडक पूर्वाधार निर्माण तथा काठमाडौँ तराई मधेस द्रुत मार्ग जस्ता रणनीतिक सडक योजनाहरूको निर्माणमा नेपाली सेना संलग्न रहँदै आएको छ। सरकारको 100 दिनमा जनतालाई राहत पुग्ने 10वटा बुँदामा भएका कामको सम्बन्धमा आएको जिज्ञासाबारे। वर्तमान सरकार गठन भएको पहिलो दिन अर्थात् 2082 चैत्र 13 गते शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यक्रम घोषणा गरिएको थियो। यस अन्तर्गत सुशासन तथा भ्रष्टाचार नियन्त्रण, प्रशासनिक पुनर्संरचना, खर्चमा मितव्ययिता, सेवा प्रवाहमा सुधार, आर्थिक उन्नयन, शिक्षा, स्वास्थ्य, मानव विकास, सूचना प्रविधि लगायतका क्षेत्रमा गर्नुपर्ने आधारभूत सुधारका विषयलाई समावेश गरिएको थियो।
सरकार गठन भएको 100 दिनभित्र वर्तमान सरकारले सम्पादन गरेका प्रमुख कार्य तथा शासकीय सुधारको 100 कार्यसूचीको प्रगति नेपाल सरकारका प्रवक्ता माननीय शिक्षा तथा खेलकुद मन्त्रीज्यूबाट मिति 2083 असार 20 गते सार्वजनिक भइसकेको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। समग्रमा हाम्रो मूल्याङ्कनमा शासकीय सुधारका 100 कार्यसूची मध्ये 87.2% प्रगति हासिल भएको छ। साथै आगामी दिनमा सरकारले शासकीय सुधारका कार्यक्रमलाई थप तीव्रता दिने समेत विश्वास दिलाउन चाहन्छु। अर्को प्रश्न यो ग्रे लिस्टबाट निस्कने अपरिहार्यताबारे छ। मान्य सुनिल थापाले राख्नु भएको रहेछ। म यसलाई अर्थ मन्त्रालयको चाहिँ सँग सम्बन्धित प्रश्नको उत्तर दिने क्रममा राख्न चाहन्छु। अब म अर्थ मन्त्रालयतिर गएँ। विनियोजन विधेयक 2083-84 का सिद्धान्त तथा प्राथमिकताको विषयमा मान्य सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासाको सम्बन्धमा सम्मानित सदनमा 83 साल ज्येष्ठ 4 गते मैले जवाफ दिएको बेहोरा पुनः स्मरण गराउन चाहन्छु। मूलत पहिलो प्रश्न सरकारको नीति तथा कार्यक्रम र बजेटका सिद्धान्त र विनियोजन शीर्षकमा तालमेल नदेखिएको हो कि भन्ने प्रश्नका बारेमा यसमा मैले पहिला पनि स्पष्ट पारिसकेको छु जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र, त्यसपछि सरकारको नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र विनियोजन विधेयक अर्थात् मैले वाचन गरेको बजेट वक्तव्यमा हामीले दाबी गर्दै आएका छौँ कि यसमा अभूतपूर्व सङ्गति छ। एकदमै कन्सिस्टेन्टली एउटै थिमहरूकै सेरोफेरोमा यी विषयहरूको उठान भएको छ। वाचापत्र लेख्दै गर्दाखेरि हामीले 5वटा विषयमा त नागरिकसँग करार नै गरेका थियौँ। पहिलो सुशासन, दोस्रो मध्यम वर्गको विस्तार, तेस्रो आर्थिक वृद्धिसँग सम्बन्धित रोजगारीको एजेन्डा जसलाई हामीले चलन चल्तीमा काम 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 भनेर भनेका थियौँ, चौथो कनेक्टिभिटी र पाँचौं प्रवाससँग सम्बन्धित मुद्दाहरू। यही 5वटा थिम निर्वाचन पूर्व हामीले गरेका बाचाहरूलाई नै हामीले सर्लक्कै बोकेर अगाडि बढेको बेहोरा म मान्य सदस्यज्यूहरूलाई जानकारी दिन चाहन्छु। सरकारको नीति कार्यक्रम र बजेट र यो विनियोजनको सिद्धान्त तथा प्राथमिकतामा पनि यिनै 5वटा विषय सुशासन, अर्थतन्त्रको पुनर्संरचना, साम्यिकताको लागि एकीकृत पूर्वाधार, सर्वव्यापी सामाजिक उन्नयन र मध्यम वर्गको विस्तार र सौम्य शक्तिको सुदृढीकरण, प्रवासका मुद्दाहरूलाई अन्तर्राष्ट्रिय मामिलालाई हामीले सौम्य शक्तिको सुदृढीकरणको शीर्षक अन्तर्गत व्याख्या गरेका छौँ। भर्खरै माननीय परराष्ट्र मन्त्रीज्यूले पनि त्यही प्रसङ्ग उल्लेख गरेर जानुभएको छ। यी सरकारका सबै दस्तावेजहरूको निर्देशक सिद्धान्तको रूपमा रहेका छन् र आगामी आर्थिक वर्ष 83-84 को वार्षिक कार्यक्रम पनि यिनै विषयहरूको सेरोफेरोमा हामीले तय गरेका छौँ। सरकारको रोडम्याप बारे पनि मान्यज्यूहरूले जिज्ञासा राख्नु भएको छ। हामीले बोक्दै आएको राजनीतिक अर्थ राजनीतिक धरातल भनेको सामाजिक न्याय सहितको उदार अर्थव्यवस्था, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र नै हो र त्यो रोडम्यापमै हालै हाम्रो पार्टीको पहिलो ऐतिहासिक महाधिवेशनबाट पनि पारित दस्तावेजहरूमा पनि उल्लेख भएका छन्। त्यसैले रोडम्याप असाध्यै स्पष्ट छ भन्ने हाम्रो दाबी रहेको छ। वाचापत्र, नीति कार्यक्रम, बजेट मूलत यिनै रणनीतिक जगमा निर्माण गरिएको हो। पहिलो आर्थिक वर्षको बजेटले चाहिँ यो बृहत आर्थिक सुधारको जग निर्माण गर्ने र त्यसपछिका बजेट तथा कार्यक्रमले उच्च आर्थिक वृद्धि र दिगो सामाजिक विकासको लय समाउनको लागि सहयोग गर्ने अपेक्षा हामीले गरेका छौँ। रोडम्याप यही नै हो। पुरानै कार्यक्रमको निरन्तरता भन्ने बारेमा मैले पहिला पनि भनेको थिएँ। नेपाली जनताकै रकम खर्च भएका छ। विगत 20-25 वर्षदेखि विभिन्न पूर्वाधारहरू अब हामीले सुन्दै आएको फ्ल्यागशिप आयोजनाहरू, हुलाकी, मध्य पहाडी, उत्तर दक्षिण अलिकति धेरै सिंचाई आयोजनाहरू, केही जलविद्युत आयोजनाहरू, यो जुनसुकै सरकारले सुरु गरेको भए पनि यो नेपाली जनताकै सम्पत्ति हो र यसलाई हामीले टुङ्ग्याउनु पर्छ। यो हामीले सुरु गरेको होइन भनेर असरल यिनलाई अपूर्ण रूपमा छोड्नुहुन्न भन्ने बडो जिम्मेवारी बोधका सहित हामीले चाहिँ सकिन लागेका आयोजनाहरूलाई टुङ्ग्याउँ, बरु चाँडै टुङ्ग्याउँ भनेर भौतिक पूर्वाधार मन्त्रीसँग पनि समन्वय गरेर, ऊर्जा मन्त्रालयसँग समन्वय गरेर यो धेरै ठुलो पुँजीगत खर्च हुने मन्त्रालयहरूलाई चाहिँ हामीले
अर्थ मन्त्रालयले कहिले पनि नदिएको सुविधा अर्थात् पुँजीगत खर्चमा रकमान्तर जेठ 16 गति नै गर्न मिल्नेदेखि लिएर काम तदारुकताका साथ होस् र यी आयोजनाहरू हामी सकौँ भनेर हामीले त्यो नीति लिएका हौँ। त्यसैले पुराना कार्यक्रमहरूलाई टुङ्ग्याउने यो राष्ट्रको हितमा छ, यो हामीले एउटा जिम्मेवार सरकारले यो गर्नुपर्छ भनेर त्यतातिर लगेका छौँ। तर त्यसैको अन्तर्यमा के पनि छ भने यो पूर्वाधारहरू त बन्दै जालान्, बन्छन् नै, केही 1 वर्षभित्र, केही 2 वर्षभित्र, केही 3 देखि 5 वर्षभित्र यी बन्छन्। तर त्यसपछिको के हो त, नेक्स्ट स्टेज के हो भनेपछि यसमा चाहिँ हामीले नयाँ भिजन पेश गरेका छौँ। चतुर्दिक विकासको जुन ग्रोथ क्वाड्राङ्गलको अवधारणा छ त्यो नयाँ छ र पहिलेका सरकारहरूले ल्याएका आयोजनाहरूलाई टुङ्ग्याएर हामीले नेक्स्ट लेभलमा चाहिँ यो आर्थिक वृद्धि र रोजगारीसँग प्रत्यक्ष जोडिनुपर्छ भनेर चाहिँ यो कुरा बजेटमा पनि हामीले उल्लेख गरेका छौँ। जस्तो उदाहरणको लागि मधेसको हामीले प्रसङ्ग निकाल्दाखेरि हुलाकी बन्ने, पूर्व पश्चिम राजमार्ग पनि अब 4 लेन 6 लेनको लगभग हामीले 1080 किलोमिटरमा मलाई लाग्छ लगभग 1000 किलोमिटरकै कमिटमेन्ट जस्तो आइसकेका छ। एसियाली विकास बैङ्क, विश्व बैङ्कहरूसँगको सहुलियतपूर्ण सहयोग लिएर त्यो जम्मै एक्सटेन्सन एक्सपेन्सन हुँदैछ। नारायणघाटदेखि बुटवल खण्ड त अहिले हालै सम्पन्न पनि भएको छ। तर यो पुरै इस्ट वेस्ट हाइवे हामी बनाउँदैछौँ अर्को 3-4 वर्षभित्र इन्टरनेसनल स्ट्यान्डर्डको। र यसरी पूर्व पश्चिम पनि बन्ने, तल हुलाकी पनि बन्ने, सीमा क्षेत्रमा नर्थ साउथ कोरिडोरहरू पनि हाइवेबाट सदरमुकामहरूसम्म जोडिने पनि बन्ने र यता सिँचाइ क्षेत्रमा अब सुनकोशी मरिन डाइभर्जन पनि सम्पन्न हुने। अहिले त ठेक्का तोडिएको अवस्था थियो, त्यसलाई रिभाइभ गरेर हामी 3-4 वर्षभित्र त्यो सक्छौँ। र त्यो आयोजनाबाट 1,22,000 हेक्टर तराईका फर्टाइल ल्यान्ड पनि पुरै सिन्चित हुने भनेपछि यसलाई ग्रोथ क्वाड्राङ्गल बनाउनुपर्छ। सो यस्ता अवधारणाहरू हामीले 7 वटा प्रदेशमा गरेका छौँ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश छुने गरेर जुन यत्रो लगानी गरियो अहिले विश्व बैङ्क, एसियाली विकास बैङ्ककै सहयोगमा हामीले बनेका छौँ। अब एउटा खण्ड बाँकी छ बुटवल पोखरा एक्सप्रेसवे बनाउने, त्यसको लागि हामी साधन स्रोतको खोजी गर्दैछौँ। त्यसपछि त्यहाँ पनि एउटा क्वाड्राङ्गल बन्छ र त्यो क्वाड्राङ्गलभित्र चाहिँ त्यो विशेष आर्थिक जोनको अवधारणा अनुसार हामी जान्छौँ। त्यसैले यी कुराहरू चाहिँ छन्। त्यसैले पुरानो सुनिएको, नाम सुनिएको भरमा पुरानो कार्यक्रमको निरन्तरता भयो, नयाँ केही आएन भएन, त्यहाँ अलिकति हामीले इमान्दारीपूर्वक पढ्यौँ भने चाहिँ पुरानालाई टुङ्ग्याउँदै नयाँ फेजमा लाने भिजन चाहिँ स्पष्टसित लेखिएको म माननीय सांसदज्यूहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। अब यी सँगसँगै अब स्टार्टअपदेखि लिएर निजी क्षेत्रका 3वटै छाता सङ्गठनहरूले, CNI, FNCCI, च्याम्बरले बजेट आएको 24 घण्टाभित्रै अभूतपूर्व रूपमा चाहिँ यो बजेटको निजी क्षेत्र मैत्री, यसको प्रतिस्पर्धात्मक जुन चाहिँ भाव, यो सबैलाई स्वागत गरेको हुनाले यसमा हामीले धेरै थप व्याख्या गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र डिजिटलाइजेसनको एजेन्डा इत्यादिमा पनि हामीले विशेष चाहिँ ध्यान दिएका नै छौँ। र सामाजिक न्यायसँग सम्बन्धित धेरै आयोजनाहरू परम्परागत ढङ्गले आइरहेकाहरूलाई सबैलाई निरन्तरता दिएको छ, केहीलाई थप समृद्ध बनाइएको हुनाले यो मध्यम वर्गको नाममा चाहिँ तल भुइँ तहलाई छोइएन कि भन्ने जुन एउटा निरन्तर आलोचना थियो, मलाई लाग्छ त्यसको मैले पटक पटक जवाफ दिइसकेको छु। तर समग्रमा मैले यसलाई टुङ्ग्याउँदै गर्दा हाम्रो सोच चाहिँ के रह्यो भने अर्थतन्त्रलाई नै केन्द्रबिन्दुमा राख्नुपर्छ। अहिले हामी 66 खर्बको अर्थतन्त्र छ। यो आर्थिक वर्षको अन्तमा हामी करिब 74-75 खर्बको अर्थतन्त्रको आकार हुन्छ भन्ने प्रक्षेपण छ। बजेट भनेको यही 20-21 खर्ब हो। चालु खर्च, तलब, सुविधा, हाम्रा राज्यका अनिवार्य दायित्वहरू नै 14 खर्ब जति छन्। यो भाडा मात्रै देशको कायाकल्प हुने होइन, बरु पैसै नपर्ने, बजेट विनियोजन नगर्दा पनि त्यो बजेट वक्तव्यमा उल्लेखित नीतिगत दिशाबोधले त्यो 75 खर्बको अर्थतन्त्रलाई कसरी त्यसले जागृत गराउँछ, त्यो छ भिजन। त्यसैले 1 रुपियाँ पनि विनियोजन नभएको हुनसक्छ बजेटमा, तर त्यो इन्सेन्टिभ रकम छुट्याउन नपर्ने नीतिगत सोचको बिउले यता 75 खर्बको अर्थतन्त्रलाई कसरी चलायमान गराउन सक्छ भन्ने भिजन चाहिँ मान्यज्यूहरूले त्यो दफा दफामा पाउनुहुनेछ भन्ने मेरो निवेदन छ र सोच त्यही नै हो। त्यसैले यो 21 खर्ब 24 खर्बको बजेटले देश बनाउने देखिएन, ऊ बनाउने भन्ने चाहिँ त्यो त्यसरी विश्लेषण गर्न चाहिँ अपर्याप्त हुन्छ कि जस्तो मलाई लाग्छ। 100 दिनको प्रसङ्ग आएको रहेछ। 100 दिनमा पनि अघि मैले निवेदन गरिसकेँ, सरकारको आन्तरिक मूल्याङ्कनमा 87.2% कार्यक्रमहरू फत्ते भएको छ। यो मलाई लाग्छ अभूतपूर्व होला। आफैले मापदण्ड, एकदम जटिल मापदण्डहरू तोकेर आफै त्यसमा खरो उत्रनको लागि सरकार इमान्दार रूपमा प्रयासरत छ।
केही कामहरू निरन्तर छन्, कति कुराहरू कानुनी कुराहरू विधेयक पेश गर्ने जस्ता कुराहरूमा त्यो हाम्रो कन्ट्रोलमा पनि नभए हुनाले त्यसलाई अलिकति एक्सपेडाइट गर्ने विषयमा हामी सचेत नै छौँ। अर्थ मन्त्रालय अन्तर्गतका सबै हामीले 100 बुँदैमा भनेका सबै कामहरू फत्ते गरिएको छ र यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 81 को सुझाव अनुरूप 15वटा कानुन खारेज गरिएको, 83-84 को बजेट तथा कार्यक्रमसँगै अर्थ विधेयक, विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक लगायत अन्य विधायकी कामहरू पनि हामीले अगाडि बढाएका छौँ र वैकल्पिक विकास वित्त ऐन 2083 जारी भइसकेको छ। उत्पादनमुखी र रोजगारमूलक अर्थतन्त्र विकासका लागि बजेटमा उल्लेख्य कार्यक्रमहरू घोषणा गरिएका छन्। यसलाई मैले दोहोऱ्याइराख्न नपर्ला, मान्यज्यूहरूलाई यो थाहा नै छ। सार्वजनिक संस्थानहरूको सुधार एवं व्यवस्थापन गर्ने सन्दर्भमा गोरखकाली, हेटौडा सिमेन्ट, जनकपुर चुरोट, नेपाल मेटल कम्पनी सबैको 7वटा जति सार्वजनिक संस्थानहरूको ड्यू डिलिजेन्स अडिट प्राप्त हुने क्रममा छ। भोलि बिहान 9 बजे मैले पहिलोपटक यो सार्वजनिक सम्पत्ति, यो लगानी सम्बन्धित एउटा विशेष बैठक नै राखेर यसलाई अगाडि बढाउने चाहिँ योजना निर्धारण भइसकेको छ। डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्टहरू यसले आयकर ऐनसँग बाँच्दाखेरि केही अन्यल थियो, त्यसलाई हामीले खारेज गरेर नयाँ मोडल डिटिए बनाएका छौँ। 4वटा असाध्यै महत्त्वपूर्ण मुलुकहरू युनाइटेड किङडम, युनाइटेड अरब एमिरेट्स, हङकङ जस्ता मुलुकहरूसँग अब डिटिएको नेगोसिएसन अहिले चलिराखेको छ, यसलाई पनि हामी टुङ्ग्याउँछौँ। र सरकारी बैंक, पुँजी बजार र बिमा क्षेत्रका नियामकीय निकायमा खुला प्रतिस्पर्धाद्वारा सक्षम नेतृत्वको चयन प्रक्रिया पनि प्रारम्भ भएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पनि त्यो पछिल्लो उदाहरण हो भन्ने कुरा म मान्यज्यूहरूमा निवेदन गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टका बारेमा अघि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो सोधिएको प्रश्न र यता अर्थसँग पनि सम्बन्धित भएर सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081-26 र 86 र ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापहरूको विस्तृतीकरण, 82 बमोजिम सम्बन्धित विभाग तथा निकायलाई समयसीमा सहित लक्ष्य तोकी सम्बद्ध निकायले प्राथमिकता राखी कार्य सम्पादन गरिरहेको छ। निर्देशक समिति र अन्तर्गतका संयन्त्र निरन्तर चलायमान रहेका छन्। पछिल्लो समीक्षालाई पनि हामीले चाहिँ सबैलाई जानकारी दिने उद्देश्यले शुक्रबार 9 बजे अर्को मिटिङ मैले राखेको छु। यसमा पनि हामी तदारुकताका साथ काम अगाडि बढाइराखेका छौँ। 81 फागुन 9 गतेदेखि मुलुक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को इन्क्रिज्ड मोनिटरिङ ग्रे लिस्टमा परेकोमा पहिलो पटक तात्विक सुधारतर्फ हामी उन्मुख भएका छौँ। मैले अघिल्लो बैठकमा पनि निवेदन गरेँ, कति पनि शर्तहरू पुरा नभएको, अर्थात् कति पनि नभएको धेरै थियो, 15वटामा 9वटा कार्यमा त्यसलाई घटाएर हामीले 8मा झारेका छौँ। तर सबै कुराहरू पालना भएको भन्ने त्यो सबभन्दा उच्च कोटिको क्राइटेरियामा हामी 0 थियौँ, अहिले त्यसलाई 3 पुर्याइसकेका छौँ। यसरी हामी प्रगतिको बाटोमा छौँ र यसलाई एकदम उच्च प्राथमिकताका साथ हामी अगाडि बढ्ने नै छौँ। खर्चको विषयमा प्रश्न आएको थियो, खर्च बढी गर्न खोजेको छ, स्रोतको सुनिश्चितता छैन इत्यादि। मलाई लाग्छ यसबारे पनि मैले अघिल्ला बैठकहरूमा मान्यज्यूहरूलाई मैले जानकारी दिइ नै सकेको छु। यसपटक ऋणको मात्रा झन्डै 6.5 खर्ब लिँदा पनि आधा आधी पुरानै ऋणका दायित्वहरू भुक्तानी गर्नमा जानेछ भने अर्थतन्त्रको आकार विस्तार गर्न सक्यौँ भने यो ऋणलाई अर्थतन्त्रको आकारको सापेक्षतामा अर्थात् डेट टु GDP रेसियो चाहिँ अहिलेकै जति हुने, स्थिर हुने अनुमान हामीले गरेका छौँ। त्यसैले यो यसलाई एकदमै कुशलताका साथ नै हामी व्यवस्थापन गर्ने चाहिँ आत्मविश्वास छ भन्ने कुरा म मान्य सांसदज्यूहरूलाई जानकारी दिन चाहन्छु। मूल त्यसैले ऋण स्थिर नै रहने, ऋणको रेसियो स्थिर नै रहने हो भने यत्रो 21 खर्बको बजेट कहाँबाट आउँछ त भन्दा आन्तरिक स्रोतबाट नै उठाउने हाम्रो लक्ष्य हो। त्यसैले 1580 अर्बको राजस्वको लक्ष्य छ, त्यसको 175 अर्ब हामी प्रदेश र स्थानीय तहलाई दिनुपर्ने हुन्छ, संवैधानिक दायित्व छ र 1405 अर्ब हामी सङ्घीय सरकारले त्यसलाई राखेर हामी अगाडि बढ्छौँ। त्यसैले स्रोत सुनिश्चितता कहाँबाट आउँछ, अनुदान, वैदेशिक ऋण, आन्तरिक ऋण र आन्तरिक राजस्व यिनैको आधारमा गर्ने हो। अलिकति मेहनत पर्ला, तर हामीले कोभिडभन्दा अगाडिको जुन वार्षिक वृद्धि दर थियो करिब 19-20% राजस्व औसत वार्षिक वृद्धि दर, त्यही लयमा मुलुकलाई फर्काउन खोज्दैछौँ र यो बलियो सरकार, हेभी म्यान्डेट पाएको सरकारले त्यति चाहिँ न्यूनतम गर्नलाई प्रयासरत हुनुपर्छ भन्ने हाम्रो चाहिँ
चाहिँ योजना छ। कोभिड पछि हामी सर्लक्कै वार्षिक औसत वृद्धि दर त्यही 8, 9, 10% सीमित भएको हुनाले त्यसलाई त्यो पुरानो लयमा फर्काउन हामी यो वर्ष असाध्यै इमानदार प्रयास गर्नेछौँ। उद्योगी व्यवसायलाई हतोत्साही बनाइयो कि भन्ने करका दरका हेरफेर इत्यादिको विषयमा करका दरहरू हेरफेर गरिएको छ, व्यापक रूपमै गरिएको छ। सायद 48 सालपछि एकैपटक आयकर ऐन, मूल्य अभिवृद्धि कर ऐन, भन्सार ऐन लगायत अन्तशुल्क ऐन यो सबैलाई एकैपटक हामीले चाहिँ त्यो कन्सोलिडेट गरेर अगाडि बढाएको कुरा सत्य हो। उद्योग क्षेत्रको विकासका लागि औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा पनि एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको पहिला असाध्यै विकृत अभ्यास भएको हामीले पायौँ। इन्डस्ट्रियलाइज्ड फिनिस्ड प्रडक्ट भन्दा र मटेरियलमा बढी भन्सार लगाइने, ताकि यो मुलुकमा अलिकति भ्यालु एडिसनको काम नहोस् भन्ने गलत उद्देश्यले पनि ती कुराहरू अभ्यासमा रहेको हामीले ती सबै सच्याएका छौँ। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा हामीले झारेका छौँ। 360वटा वस्तुमा लागिआएको अन्तशुल्क हामीले खारेज गरेर, अन्तशुल्क भनेको आयातमा पनि लाग्छ, आन्तरिक उत्पादनमा पनि लाग्छ, हामीले चाहिँ अन्तशुल्क खारेज गरेर आयातमा मात्रै डोमेस्टिक प्रोडक्सन प्रमोसन फी, आन्तरिक उत्पादनलाई प्रश्रय पुर्याउने गरेर आयातमा मात्रै शुल्क लगाइदिएका छौँ, आन्तरिक उत्पादनमा नलगाउने गरेर। यसरी हामीले एउटा रणनीतिक चाहिँ रोजाइमा पनि औद्योगिकरणलाई सहयोग पुग्ने गरेर हामी अगाडि बढेका छौँ। भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरेका छौँ। प्राकृतिक व्यक्तिको मृत्यु पश्चातको अस्वैच्छिक निसर्ग एवं निकायमा भएको स्वामित्व परिवर्तनमा आयकर ऐन 2058 को दफा 57 आकर्षित नहुने व्यवस्था गरिएको छ। यो निजी क्षेत्रको ठूलो माग रहँदै आएको थियो। डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बिजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने जस्ता धेरै इन्सेन्टिभ्सहरू हामीले लिएर आएका छौँ। लगानी तथा औद्योगिक विकासमा बाधा पुर्याएका विभिन्न कानुनी सुधारका कार्य अगाडि बढाइएको छ। यो साल म पदमा बहाल हुँदाखेरि 15वटा ऐनको खारेजी सँगसँगै वर्षभर हामीले अरू 27वटा लिगल रिफर्मको एजेन्डा अगाडि बढाएका छौँ। बैंक, वित्तीय संस्था, पुँजी बजार र बीमा क्षेत्रको सुधारका लागि कानुनी संरचनागत र प्रणालीगत सुधारको प्रारम्भ भइसकेको छ। कम्तीमा पनि 100 खर्बको अर्थतन्त्र निर्माण गर्नेतर्फ निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढेका छौँ र बैंकिङ क्षेत्रको बढ्दो तरलता प्रशोषण गर्नका लागि लगानीका क्षेत्रहरू पहिचान गर्ने, सार्वजनिक निजी साझेदारीको नीति अनुरूप थप लगानी गरिने, स्टार्टअप व्यवसायको प्रवर्धन इत्यादि बारे पनि छ। र यो हामीले करिब 4 खर्ब जति जुन खर्च गर्छौँ सार्वजनिक यो पुँजीगत खर्चका नाममा पूर्वाधारहरू निर्माणको लागि, यो असाध्यै अपर्याप्त छ। अब यो सरकारी बासलात भन्दा बाहिर गएर पनि हामीले निजी पुँजी परिचालन गर्नुपर्छ। यसका लागि छिमेकी मुलुकहरूमा भएका हाइब्रिड एन्युइटी मोडल जस्तालाई पनि लिएर आएर ठुल्ठुला पूर्वाधारमा लगाउँ र बन्डहरूको चाहिँ यसमा थीमेटिक बन्ड हुनसक्छ, अफसोर बन्ड हुनसक्छ। नेपाली मुद्रामै अफसोर बन्ड इस्यु गर्नको लागि हिजो मात्रै एसियाली विकास बैङ्कका अध्यक्ष नेपाल भ्रमणमा अहिले आजसम्म पनि हुनुहुन्छ। एडिबीकै सहयोगमा, इन्टरनेसनल फाइनेन्स कर्पोरेसनकै सहयोगमा अब चाँडै नै केही हप्ताभित्र नै नेपाली मुद्रामा नै हामी अफसोर बन्डहरू उहाँहरूको सहयोग लिएर इस्यु गर्नेतिर जाँदैछौँ। यो सबै अभूतपूर्व वित्तीय उपकरणहरूको परिचालन किन गर्यो पर्यो भने जुन सङ्कल्प छ हाम्रो, जुन एस्पिरेसन छ, जुन लक्ष्य छ, 100 खर्बको अर्थतन्त्र निर्माण गर्छौँ भनेका छौँ प्रचलित मूल्यमा अर्को 7 वर्षभित्र, यी सबैका लागि चाहिँ अहिलेको यो 3-4 खर्ब हाम्रो राजस्वको बेसले यो पुग्दैन, खुस्रन पनि पुग्दैन। त्यसैले अहिलेको बजेटले रोपेको बिउ के हो भने अब अभूतपूर्व रूपमा हामी इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हामी सरकारी पुँजीलाई परिपूरकका रूपमा निजी पुँजी परिचालन गर्छौँ भनेर अगाडि बढेका छौँ। यो पनि यो बजेटको असाध्यै उल्लेख्य पाटो हो। अन्तमा यो वित्तीय संहिताको मर्म अनुरूप प्रदेश तथा स्थानीय तहमा बजेट विनियोजन भएर कि भन्ने प्रश्न पनि आएको रहेछ। वित्तीय संहितालाई सबल बनाउन वर्तमान सरकार प्रतिबद्ध छ। वित्तीय समानीकरण अनुदान प्रदेश र स्थानीय तहमा गत वर्षभन्दा क्रमशः 84 करोड र 123 करोड बढेको छ। यो मैले जानकारी गराएँ। मान्यज्यूहरूले घट्यो कि भन्ने आशंका जुन गर्नुभएको छ त्यसलाई मैले सच्याउन चाहेँ। म फेरि पनि भन्छु, वित्तीय समानीकरण अनुदान प्रदेशमा 84 करोड र स्थानीय तहमा 123 करोड यसपटक बढेको छ र सशर्त अनुदान प्रदेशमा गत वर्षभन्दा झन्डै 10 अर्बले बढेको कुरा पनि म मान्यज्यूहरूलाई निवेदन गर्न चाहेँ। मलाई लाग्छ यिनै प्रश्नहरू थिए। एउटा
सायद अहिले मैले बोल्दा बोल्दै सम्झेँ यो अलिक खुद्री विनियोजन भयो कि कहाँ रौतहटमा चाहिँ एउटा गुम्बालाई केही लाख मात्र विनियोजन भएको भन्ने पनि प्रसङ्ग अहिले मलाई बोल्दा बोल्दै याद आयो, या मेरो लिखित मन्तव्यमा रहेनछ। यसमा चाहिँ मैले पर्यटन मन्त्रालयसँग बुझ्नु त पाएको छैन, तर मलाई लाग्छ पर्यटन विभाग, जुन मान्यज्यूहरूलाई थाहा छ, पर्यटन विभागको चाहिँ यहाँ केन्द्रमा मात्रै एउटा कार्यालय छ। अन्य सरकारी मन्त्रालयहरू जस्तो त्यो 7वटा प्रदेशमा एकदम डिभिजन युनिटहरू जिल्ला जिल्लामा त्यस्तो शाखा कार्यालय नहुँदाखेरि सानोदेखि देखिने रकम पनि केन्द्रबाट नै पर्यटनमा चाहिँ, अरूमा मैले भन्न सकिनँ, पर्यटनमा चाहिँ कहिलेकाहीँ त्यो सानो रकम विनियोजन हुने यो पहिलाका बजेटहरूमा पनि हामीले उठाउँदै आएको विषय हो। अब यसपालि अलिकति ध्यान नपुगेको पनि हुनसक्छ, त्यो असाध्यै सानो रकम होइन, केही हजार लाखमा सङ्घीय बजेटबाट विनियोजन हुनु त्यो त्यति शोभनीय होइन। तर पर्यटन विभागको हकमा चाहिँ त्यो एउटा सानो कन्स्ट्रेन्ट रहेको, एउटा मात्रै अफिस, तर माग चाहिँ फेरि सानसानै हुने, कहीँको सानो पाटी पौवा सुधार गरिदिनु पर्ने, कहीँ सानो मन्दिरको छाना चुहिएको छ संस्कृति शीर्षक अन्तर्गत त्यो हालिदिनु पर्ने भएर होला। तर त्यस्ता प्रकृतिका बजेट विनियोजन चाहिँ मलाई लाग्छ प्रदेश स्थानीय तहबाट नै गरिनुपर्छ, बरु फलानु मन्दिरलाई नै गर भनेर सशर्त भनेर माथिबाट पठाउन सकिएला। यसपटक अलिकति ओभरसाइट भएको हुनसक्छ, त्यसलाई हामी सच्याएर नै अगाडि बढ्ने प्रण गर्दछौँ। मैले यति कुरा राखेँ सम्मान्य अध्यक्ष महोदय।